नमस्कार, नाइस न्यूज अपडेटमा स्वागत छ। म प्रहिल कार्की। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्यूज अपडेटबाट। द्वन्द्वका नाममा भएका सबै अपराधमा छुट नहुने प्रधानमन्त्री ओलीको भनाई। नेकपा सचिवालय बैठक बुधबार पुनः बस्ने गरी स्थगित। गैर आवासीय नेपाली सङ्घद्वारा सन् 2019 पर्यटन प्रवर्धन वर्ष घोषणा गर्ने निर्णय। र कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मलाको हत्या प्रकरणमा थप 2 प्रहरी कर्मचारी निलम्बित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले द्वन्द्वका नाममा भएका सबै अपराधमा छुट नहुने बताउनु भएको छ। आइतबार काठमाडौँमा शुभशङ्कर कणेलद्वारा लिखित पुस्तक अवतरणको विमोचन कार्यक्रममा प्रधानमन्त्री ओलीले द्वन्द्वका नाममा भएका मानवता विरुद्धको अपराध जसले गरे पनि उम्कन नदिने बताउनु भएको छ। शान्ति प्रक्रिया टुङ्गिएर नयाँ युगमा प्रवेश गरे पनि शान्ति प्रक्रियाका केही अवशेषहरू बाँकी रहेको भन्दै प्रधानमन्त्री ओलीले त्यसलाई पनि मौलिक ढङ्गले टुङ्ग्याउने बताउनुभयो। उहाँले नेपालले आफ्नै बलबुतामा असाधारण परिवर्तन गरेको भन्दै विकास समृद्धिको यात्रामा हिँड्न आफै सक्षम भएको जिकिर गर्नुभयो। पार्टी एकता भवितव्य नभएको भन्दै उहाँले जनताले दिएको अवसरलाई निराशा हुन नदिने धारणा राख्नुभयो। लोकतन्त्र पनि भवितव्यमा नआएको जिकिर गर्दै उहाँले मुलुक प्रतिगमनको दिशामा जान नसक्ने स्पष्ट पार्नुभयो। उहाँले इरान, फ्रान्स, स्पेन, ब्रिटेनको उदाहरण दिँदै नेपालको लोकतान्त्रिक आन्दोलन लहरमा नभई दलहरूको परिपक्वतामा भएको जिकिर गर्नुभयो। अधिकार सम्पन्न सरकारको रूपमा काम गरिरहेका 753 स्थानीय सरकार, त्यसबाहेक 77 जिल्ला समन्वय समिति, 7 प्रदेश सभा र प्रदेश सरकार, यी सबै कुरा अहिलेको 2 भए पनि पहिलेको 2 अभ्यास र अहिलेको 2 अभ्यासमा केही फरक छ। त्यसपल्टको निर्वाचन कसो कसो त्यत्तिकै भत्किएर त्यति बेला एमाले र माओवादी कुराकानी गरेर अनेक छलफल गरेर सबै गरेर तयारी साधा। त्यस्तै नेकपा अध्यक्ष पुष्पकमल दाहालले 46 अघि नै हतियार युद्ध गर्ने तयारी भएको तर पछि जनआन्दोलनलाई सघाएको धारण राख्नुभयो। त्यस्तै उहाँले आफू सामान्य किसानको छोरा भएको र देशको राजनीतिक परिस्थिति र जनताको मनोदशाअनुसार चल्ने मान्छे भएको बताउनुभयो। कुनै कुनै शान्ति प्रक्रिया ध्वस्त भएका पनि उदाहरण भएको बताउँदै उहाँले शान्ति प्रक्रियामा आउन आफूले चाहेर मात्र नहुने पनि बताउनुभयो। मैले आन्दोलनको एउटा उत्कर्षमा मैले त्यो महसुस गरेँ, सायद नेपालमा नेताहरूमध्ये मलाई त्यो सौभाग्य प्राप्त भयो। प्रचण्ड पथ भनेर पार्टीको सिद्धान्तमा नै आफ्नो नामको साथमा जोड्ने र प्रचण्ड पथ भन्दै हजारौँ मर्न तयार हुने कुराको अनुभूति पनि मैले गरेँ र फेरि प्रचण्ड पथ भन्दै मर्ने ती हजारौँका सपनाहरू सिधै अगाडि बढाउन अब सम्भव छैन भन्ने भएपछि मैले शान्ति सम्झौतातिर, शान्ति वार्तातिर, सहमति निर्माणतिर, सहमतिबाट एउटा राजनीतिक परिवर्तनको एउटा नयाँ प्रक्रिया अगाडि बढ्नेतिर त्यसलाई सदुपयोग गर्नु बुद्धिमानी हुन्छ भन्ने म पुगेँ। कार्यक्रममा काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले सुशासन दिन नसकेको भन्दै सरकारको आलोचना गर्नुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृकी यादवले अहिले चिनीको अभाव नभएको र बजार भाव पनि नबढेको दावी गर्नुभएको छ। आइतबार रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा मन्त्री यादवले उपभोक्ताले सस्तो मूल्यमा आवश्यक सामग्री खोज्नु स्वाभाविक भएको बताउँदै अहिले चिनीको कुनै अभाव नरहेको दावी गर्नुभएको हो। मन्त्री यादवले पत्रकारहरूले चिनीको अभाव भयो भनेर समाचार लेखिएको प्रति कडा आपत्ति जनाउनुभयो। यादवले बजारमा कुनै मूल्य वृद्धि नभएको भन्दै ढुक्क हुन सबैलाई आग्रह गर्दै अनुगमनको कार्य तीव्र पारिएको जानकारी दिनुभयो।
चिनीको मूल्य सार्वजनिक लेखा समितिले निर्धारण गरेको विषयप्रति टिप्पणी गर्दै संसदीय समितिको क्षेत्राधिकारका बारेमा पनि उहाँले प्रश्न उठाउनुभयो। यादवले संविधान कानून र ऐनले दिएको अधिकार सबैले प्रयोग गर्नुपर्ने धारणा राख्नुभयो। चिनीको भाव बढाउनमा 1.59 करोड रुपियाँको चलखेल भएको छ र अहिलेको जमानामा त्यति पैसा तपाईँको यताउता ओसार पसार गर्दाखेरि थाहा हुने विषय त्यो पैसा त तपाईँको त्यो ट्रक बिना त चल्दैन। त्यति पैसा कुनै मानिजीले गोजीमा बोकेर हिँड्न सक्नुहुन्न र मन्त्रीको अलिक बढी गोजी होला त्यो पनि सक्दैन के भन्नु। र अर्को कुरो त्यति पैसा यताउता हुँदाखेरि ब्याङ्कमा त थाहा हुन्छ कता पैसा गइरहेको छ अहिले त थाहा हुन्छ नि तपाईँको। पहिले त यो थिएन कि म त थाहै नहुने पैसा त्यति पैसा अलिअलि पो ठुलो भएको थाहा हुँदैन त। 2-4 करोड व्यापारीले घरमा पनि राख्न सक्छ त 2-4 करोड यताउता हुनसक्छ तर अरबौँ रुपियाँ यताउता हुनु त्यसैले चाहिँ मैले चाहिँ सभामुखलाई चाहिँ लेटर लेखेर नै मात्र यसको छानबिन हुनु पर्यो। जो दोषी छ यदि सरकारमा बसेका हामीहरू कोही दोषी छौँ भने कारवाही हुनु पर्यो। नेपालमा चिनी उत्पादन 1,80,000 मेट्रिक टन रहेको र अहिले आवश्यकता 2,30,000 मेट्रिक रहेको पनि यादवले जानकारी दिनुभयो। देशको अर्थतन्त्रलाई मजबुत बनाउनका लागि आफ्नो उत्पादनलाई सुरक्षित गर्नुपर्ने मन्त्री यादवको भनाइ छ। नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघमा 32 वर्षीय उमेर हदको प्रस्ताव गरिएको छ। पार्टी कार्यालय स्थानेपामा आइतबार बसेको बैठकमा नेवी संघ निर्देशक समितिका संयोजक समेत रहनुभएका प्रकाश शरण महतले 32 वर्षको उमेर हद कायम हुने गरी प्रस्ताव राख्नुभएको हो। काङ्ग्रेस बैठकले उक्त प्रस्ताव अनुमोदन गरेमा नेवी संघमा अब 32 वर्षभन्दा मुनिका मात्रै सदस्य रहने व्यवस्था हुनेछ। यसअघि उमेर हदका विषयमा विवाद भएपछि निर्देशक समितिले प्रस्ताव तयार पारेको थिएन। काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले बैठकमा शान्ति सुरक्षा कायम गराउन सरकार असफल भएको भन्ने धारणा नेताहरूले राखेको जानकारी दिनुभयो। बैठकमा सरकारको काम कारवाही निर्मला पन्तका बलात्कारी र हत्यारालाई कारवाही गर्न नसक्नु निजगढ विमानस्थल लगायतका विषयमा छलफल भएको उहाँले बताउनुभयो। उसै त करको भार बोकिरहेका पीडाले ग्रसित रहेका नागरिकले चाडपर्वको बेलामा झनै सरको मूल्य वृद्धि बिहोर्नु परेको विषय पनि हाम्रो छलफलको क्रममा आउँदैछ। त्यस्तै व्हाइट बडी जहाजको खरिद प्रक्रियामा रहेको अपारदर्शिता त्यसमा रहेको भनिएको चर्चामा आएको घोटालाको बारेमा गम्भीर छानबिन गरेको पत्रदर्शनदेखि नेपाली जनताले आफैले निर्माण गर्न सक्ने स्वदेशी पुँजीमा निर्माण गर्न सक्ने गरी प्रस्तावित भएको बुढी गण्डकी परियोजना जो नेपाली कङ्ग्रेसको नेतृत्वको पालाको अघिल्लो सरकारले अध्ययन गर्न बनाएको कार्यदलले अध्ययन समितिले दिएको निष्कर्ष अनुसार आफै बनाउन सक्ने गरी जुन तयारी भइरहेको थियो। बैठकमा विधान संशोधनको विषयमा तयार पारेको प्रारम्भिक मस्यौदा र सातै प्रदेशबाट सङ्कलन गरिएको सुझावबारे पनि छलफल गरेको छ। नेपाल कम्युनिस्ट पार्टीको सचिवालय बैठक बुधबार पुनः बस्ने गरी स्थगित भएको छ। सोमबार बसेको सचिवालय बैठकले थाई कमिटीको बैठक डाक्ने लगायतका कार्यसूची टुङ्ग्याउन नसकेपछि बैठक पुनः बुधबार बस्ने गरी स्थगित भएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। सोमबारको बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले संयुक्त राष्ट्रसङ्घको 73 औँ महासभामा गरेको प्रतिनिधित्व, अर्का अध्यक्ष पुष्पकमल दाहालको चीन भ्रमण, नेता माधव नेपाल प्रवक्ता श्रेष्ठको चीन भ्रमण र त्यहाँ भएको छलफलबारे बैठकलाई जानकारी गराइएको थियो। 24 गते बस्ने सचिवालयको बैठकको कार्यसूची पनि तय भएको उहाँले जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीले महासभामा विशेष गरेर नेपालको शान्ति प्रक्रिया, निर्वाचनपछिको विकासको गति आदिबारे अन्तर्राष्ट्रिय समुदायलाई सुसूचित गराएको कुरा बैठकमा राखेको श्रेष्ठले जानकारी दिनुभयो। प्रदेश र जिल्ला तहका कमिटी एकीकरणका लागि पर्याप्त छलफल गर्नुपर्ने, सरकार पार्टी सञ्चालनबारे घनीभूत छलफल गर्न समय पर्याप्त नभएकाले पुनः बैठक बस्ने र त्यस बैठकले थाई कमिटीको बैठकमा पेस गर्ने एजेन्डा, कार्यसूची, प्रस्ताव समेत तयार पार्ने उहाँले बताउनुभयो। अर्को सचिवालयको बैठक बस्ने निर्णय गर्यो। दोस्रो कुरा
पर्सिको सचिवालयको बैठकले नै स्थायी समितिको बैठक र कार्यसूची निर्धारण गर्ने पनि निर्णय गर्यो र आज हामीले हाम्रा कार्यसूचीहरू तय गर्यौँ। स्थायी समितिको बैठक बस्ने र त्यो पर्सि बस्ने सचिवालयको बैठकले मिति र कार्यसूची टुङ्गो लगाउने निर्णय गर्यौँ र त्यसपछि आज कार्यसूचीमध्ये पहिलो कार्यसूची रिपोर्टिङ गर्ने काम सकियो। त्यहाँ प्रधानमन्त्रीज्यूले हालै संयुक्त राष्ट्रको महासभालाई सम्बोधन गर्ने कार्यक्रमसहित कोस्टारिका भ्रमण सहितको जानकारी गराउनु भयो र त्यो भ्रमण सफल रहेको र नेपालको अहिलेको परिवर्तनको प्रक्रिया परिवर्तन र शान्ति प्रक्रियाको बारेमा विश्वलाई जानकारी गराउने काममा धेरै सफल भएको र द्विपक्षीय सम्बन्ध विस्तारका निम्ति पनि उच्चस्तरीय भेटघाट भएको र त्यो पनि धेरै राम्रो भएको जानकारी गराउनु भयो। पछिल्लो समय तेस्रो वरियताका नेता माधव कुमार नेपालले सरकार र पार्टी सञ्चालनप्रति सार्वजनिक रूपमै असन्तोष प्रकट गर्न थालेपछि विवाद उत्पन्न भएको छ। त्यसलाई सचिवालय र थाई कमिटीको बैठकबाटै हल गर्ने नेकपाका नेताहरूले बताएका छन्। सय वर्षको जन्मोत्सवको अवसरमा राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई अभिनन्दन गरिएको छ। मर्स्याङदी वाङ्मया प्रतिष्ठानले आइतबार काठमाडौँमा आयोजना गरेको अभिनन्दन समारोहमा राष्ट्रकवि घिमिरेलाई प्रधानमन्त्री केपी शर्मा ओलीले सम्मान पत्रले अभिनन्दन गर्नुभएको हो। अभिनन्दन समारोहमा प्रधानमन्त्री ओलीले राष्ट्रकवि घिमिरेका रचनामा प्रकृति चेत र समाजको यथार्थ चित्रण हुने र त्यस्तो साहित्यले नेपाली समाजको विविधतामा एकता ल्याई राष्ट्रिय अखण्डतालाई बलियो बनाउने बताउनुभयो। प्रकृति प्रेमी कवि घिमिरेले 100 वर्षको उमेरमा पनि महाकाव्य साधनामा लाग्नु भएकोमा खुसी व्यक्त गर्दै प्रधानमन्त्री ओलीले सरकार उहाँको साथमा रहेको बताउनुभयो। यी सबै माधव प्रसाद घिमिरे भित्र प्रतिनिधित्व छ, पाठ साहित्यमा प्रतिनिधित्व छ, देशभक्ति प्रतिनिधित्व छ। अभिनन्दन समारोहमा काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेपालको गौरव गाथा गाउने राष्ट्रकवि घिमिरेले प्रकृतिका पुजारी भएको बताउनुभयो। प्रकृतिको पुजारी नै हुनुहुन्थ्यो र उहाँले चाहिँ नि हिमालय चुली मन्तिर पानी भर्ने पँदेलोदेखि लिएर उहाँले चाहिँ नि धेरै हाम्रो प्रकृतिका गीतहरू धेरै गाउनु भएको छ र प्रकृतिलाई हाम्रो देशको सुन्दर प्रकृतिलाई उहाँले वर्णन गर्नुभएको छ। त्यसै भएको हुनाले अहिलेको आयोजकहरूले जुन प्रस्ताव राख्नुभएको छ राष्ट्रकवि माधव घिमिरेको नाममा त्यो पुस्तुनमाथिको त्यो हिमाल चुलीको नाम माधव घिमिरे चुली राखियोस्। समारोहमा विभिन्न कविहरूले राष्ट्रकवि घिमिरेका कविता वाचन गरेका थिए। अभिनन्दन अघि राष्ट्रकवि घिमिरेलाई बग्गीमा राखी नगर परिक्रमा गराएको थियो। 2076 साल असोज 7 गते लमजुङ जिल्लाको पुस्तुन गाउँमा जन्मनुभएका राष्ट्रकवि घिमिरेका गौरी, राष्ट्र निर्माता, इन्द्रकुमारी, नवमञ्जरी लगायतका काव्य सिर्जना नेपाली साहित्यमा चर्चित कृतिहरू हुन्। कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनामा थप 2 प्रहरी कर्मचारी निलम्बनमा परेका छन्। प्रहरी नायब निरीक्षक हरसिंह धामी र प्रहरी जवान चाँदनी साउद निलम्बनमा परेका हुन्। चाँदनीले मृतक निर्मलाको लुगा घटनास्थलमा पखालेकी थिइन्। उनीहरूको गतिविधि शङ्कास्पद भएकाले निलम्बन गरिएको प्रहरी प्रवक्ता शैलेश थापा छेत्रीले जानकारी दिएका छन्। निर्मलाको गत साउन 10 गते बलात्कारपछि हत्या भएको थियो। उच्चस्तरीय छानबिन समितिले प्रहरी अनुसन्धान फितलो र शङ्कास्पद भएको भन्दै फेरि पनि सूक्ष्म अनुसन्धान गर्नुपर्ने निष्कर्षसहितको सुझाव दिएको छ। आइतबार सार्वजनिक गरिएको उच्चस्तरीय छानबिन समितिको प्रतिवेदनमा पनि तत्कालीन प्रहरी नेतृत्वको छानबिनमा शङ्का गर्न सकिने प्रशस्त आधारहरू रहेको उल्लेख गरिएको छ।
निर्मला पन्तको बलात्कारपछि हत्या भएको आज 72 दिन बितिसक्दा पनि अभियुक्त पत्ता लगाउन प्रहरी सफल भएको छैन। सुदूरपश्चिम प्रशंसा संरक्षण समूहले निर्मला पन्तको बलात्कार र हत्यामा संलग्न दोषी पत्ता लगाई कारवाहीको लागि सरकार समक्ष जोरदार माग गरेको छ। समूहले आइतबार काठमाडौँमा वृहत अन्तर्क्रिया आयोजना गरेर निर्मलाको निर्ममतापूर्वक हत्या गरिएको र जघन्य अपराधको सम्बन्धमा पीडित परिवारको संवेदनशीलताको समेत व्यवस्था गरिएको भन्दै आपत्ति जनाउँदै हत्यामा संलग्न दोषीलाई कडाभन्दा कडा कानुनी कारवाहीको माग गरेको हो। 75 दिनसम्म पनि दोषी पत्ता लाग्न नसकेको र पीडित पक्षले न्याय पाउन नसकेको भन्दै सुदूरपश्चिमका काठमाडौँवासीहरूको प्रतिनिधित्व गर्ने सामाजिक संस्थाहरू र नागरिक समाजहरूले संयुक्त रूपमा गम्भीर ध्यानाकर्षण गराएका छन्। कार्यक्रममा बोल्दै पूर्व मन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका नेता रमेश लेखकले सरकारले चाँडोभन्दा चाँडो घटनाको छानबिन गर्दै दोषीलाई सार्वजनिक गर्नुपर्ने माग गर्नुभयो। संवेदनशीलतापूर्वक लिइएन, प्रमाण मेटाउने प्रयत्न गरियो, लापरवाहीपूर्वक काम गर्ने काम गरियो, बदनियतपूर्वक काम गर्ने काम गरियो र अपराधीले उन्मुक्ति पाउने, संरक्षण पाउने या भाग्ने अवस्था बन्यो बनाइ 74 दिनसम्म अपराधी पत्ता लाग्ने अवस्था रह्यो। त्यसैले एकपटक म फेरि जोरदार ढङ्गले म नेपाल सरकारसँग आग्रह गर्न चाहन्छु, चाँडोभन्दा चाँडो अपराधी पत्ता लगाउनु पर्यो। चाँडोभन्दा चाँडो अपराधीलाई बढीभन्दा बढी सजा गर्नु पर्यो। महिला अधिकार कर्मी शारदा चन्दले निर्मला पन्तको बलात्कार पछिको हत्याको घटनामा अनुसन्धानको लागि पक्ष र विपक्ष दुवैको उत्तिकै महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। कञ्चनपुरका जनताले, राष्ट्रका जनताले यो भन्न चाहेका छन् के त्यो त्यति ठूलो शक्तिशाली अपराध गर्ने हत्यारा इन्डियाको प्रधानमन्त्री त होइन होला, अमेरिकाको राष्ट्रपति पनि होइन होला, चाइनाको राष्ट्रपति पनि होइन होला, को हो त? आज किन सार्वजनिक गर्न चाहेको छैन? कञ्चनपुरका अधिकार कर्मीहरू, पीडित परिवारहरू न्याय मान्न काठमाडौँ आउँछन्, ठाउँ ठाउँ अपमान हुन्छ, ठाउँ ठाउँमा दुर्व्यवहार हुन्छ। अस्ति हामी बोलिसकेका छौँ, हामी प्रधानमन्त्रीको कार्यपक्षभित्र प्रतिपक्ष दुई आदर दायु हुनुहुन्छ, उहाँको सामुन्ने हाम्रो अपमान भएको छ, उहाँको सामुन्ने हाम्रो त्यहाँ चाहिँ दुर्व्यवहार भएको छ। कार्यकर्ता भूभु सांसद भू कार्यकर्ताहरूले हाम्रो धजिया उडाएको छ। हामी सरकारको ठाउँमा, यो लोकतन्त्रमा, स्वतन्त्र भारतीय ठाउँमा गएर हामी बोल्न पाउने कि नपाउने, त्यो हाम्रो मौलिक अधिकार हो कि? कार्यक्रममा नेपाल विद्यार्थी संघका अध्यक्ष नैन सिंह मोहरले पञ्चायतको बेलाको जस्तै लास भेटिने तर अपराधी भेटिने आशा नरहेको बताउनुभयो। लायन्स क्लब अफ काठमाडौँ क्रिएटिभ युथले लायन मिस्टर एन्ड मिस 2018 आयोजना गर्ने भएको छ। लायन्स क्लबका सदस्यमा समाजसेवा गर्ने खुबी मात्र नभई अरू पनि खुबी छ भन्न देखाउने उद्देश्यले यो कार्यक्रम आयोजना गर्न लागिएको लायन्स क्लब अफ काठमाडौँ क्रिएटिभ युथकी अध्यक्ष गणिका गुरुङले बताउनुभयो। यस इभेन्टको ग्राउन्ड फिनाले यही आउँदो पौष 1 गते काठमाडौँमा गरिने बताउनु भएको छ। प्रतिस्पर्धीहरूका लागि आवेदन फारम खुलिसकेको र यही आउँदो मङ्सिर 1 गतेदेखि काठमाडौँ, विराटनगर, पोखरा, धरान र वीरगन्जमा अडिसन सुरु हुने सचिव लायन अनिल बुर्जा मगरले जानकारी गराउनुभयो। यस इभेन्टका कोरियोग्राफरको काम रेशम नेउपानेले गरेका छन् भने अफिसियल प्रशिक्षक मिस नेपाल सुरागीका केसी रहेकी छन्। 25 वर्षदेखि 55 वर्ष उमेरका र 5 फिट 2 इन्चभन्दा माथि उचाइ भएका महिला तथा पुरुष लायन्स क्लबका सदस्यहरूले यस प्रतिस्पर्धाको लागि आवेदन दिन पाउने व्यवस्था छ। प्रतिस्पर्धामा प्रथमलाई 1,00,000 रुपियाँ र थाइल्यान्ड भ्रमण, दोस्रोलाई 75,000 र तेस्रोलाई 50,000 रुपियाँ पुरस्कार दिइने पनि जानकारी गराइएको छ। गैर आवासीय नेपाली संघले सन् 2019 पर्यटन प्रवर्धन वर्ष घोषणा गर्ने निर्णय गरेको छ। नेपाल पर्यटन बोर्डले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा संघका अध्यक्ष भवन भट्टले नेपालमा पर्यटनको संख्यालाई बढाउनका लागि सन् 2019 पर्यटन प्रवर्धन वर्ष घोषणा गर्न लागिएको जानकारी दिनुभयो। नेपाल पर्यटन प्रवर्धन समितिका अध्यक्ष समेत रहनुभएका भट्टले नेपालको अर्थतन्त्रमा पर्यटन महत्त्वपूर्ण आधार भएकोले यसको प्रवर्धन गर्न जरुरी रहेको बताउनुभयो।
पर्यटन क्षेत्रको प्रवर्धन गरे मुलुकको अर्थतन्त्रमा निकै सुधार हुने र अपेक्षा गरिएभन्दा बढी पर्यटन भित्रने उहाँले दावी गर्नुभयो। नेपालमा पर्यटकलाई वर्गीकरण गर्ने गरिएको भन्दै पर्यटनको वर्गीकरण नगरी सबैलाई समान व्यवहार गर्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै उहाँले गैर आवासीय नेपाली सङ्घले सुरु गरेको नमस्ते अभियानलाई प्रभावकारी रूपमा लागू गर्न सके मौलिक सभ्यता तथा संस्कृतिहरूका बारेमा पर्यटकहरूलाई बुझाउन सहज हुने जिकिर गर्नुभयो। 34% चाहिँ एक्स्ट्रा चार्ज चाहिँ अपरेटिङ कस्ट छ। बिजनेसमा 2% 3% प्ले गरे हुन्छ, 34% चाहिँ एक्स्ट्रा चार्जमा चाहिँ कम्पिटिसन गऱ्यो भने अनि हाम्रो चाहिँ $800 million पर इयर चाहिँ विदेशीहरूलाई छु टिकट काटेर चाहिँ नेपालीको पैसा किन जाँदैन। यी चिजहरूमा हामीले चाहिँ फोकस गर्नु जरुरी छ। हामीसँग मेकानाइज गर्ने मैले भने रिसिभर आजदेखि नै सुरु गरौँ। नमस्ते क्याम्पेनको फेरि फलोअप अतिथि भावको क्याम्पेन हो अनि यसमा चाहिँ एउटा हामीले एउटा टार्गेट पनि राखेका छौँ गएर आउँछ नेपालीहरूले चाहिँ 2019 चाहिँ हाम्रो टुरिज्म प्रमोसन इयर भनेर चाहिँ हामीले घोषणा गर्न लागेको छौँ। यसमा अध्यक्ष भट्टले पर्यटकहरूप्रति गरिने व्यवहार परिवर्तनमा समेत नमस्ते अभियानले सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो। चलचित्र इन्टु मिन्टु लन्डनमा देशैभर सफलताका साथ चलिरहेका बेला नायक धीरज मगर हलमै पुगेर दर्शकको प्रतिक्रिया बुझ्नु भएको छ। असोज 5 गते रिलिज भएको चलचित्र इन्टु मिन्टु लन्डनमा देशैभर सफलताका साथ चलिरहेको बेला आइतबार लबिमल स्थित सिनेमा हलमा चलचित्रका नायक धीरज मगर दर्शकसँग भेटेर प्रतिक्रिया बुझ्नु भएको थियो। साथै नायक मगरले चलचित्रलाई अझै धेरै माया गरेर सिनेमा हलसम्म गएर चलचित्र हेरिदिन आग्रह पनि गर्नुभएको थियो। इन्टु मिन्टु लन्डनमा इज भनौँ यस्तो चलचित्र आई गेस रिसेन्ट इयर्समा नेपालमा बनेको पनि छैन होइन। सो आई गेस एउटा नयाँ चेन्ज एउटा त्यो चेन्जलाई एक्सेलरेट गर्ने मुभी हो यो। सो प्लिज हेरिदिनुहोस् होला, तपाईँले हेरिदिनु भएको छैन भने त्यही भन्न चाहन्छु। रेनासा बान्धव राईले निर्देशन गर्नुभएको चलचित्रमा धीरजसँगै साम्रागी लक्ष्मी शाह, शाहरुख ताम्राकार, विजय लामा, दिलभूषण पाठक लगायत कलाकारको अभिनय रहेको छ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। द्वन्द्वका नाममा भएका सबै अपराधमा छुट नहुने प्रधानमन्त्री ओलीको भनाई। नेकपा सचिवालय बैठक बुधबार पुनः बस्ने गरी स्थगित। गैर आवासीय नेपाली सङ्घद्वारा सन् 2019 पर्यटन प्रवर्धन वर्ष घोषणा गर्ने निर्णय र कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मलाको हत्या प्रकरणमा थप 2 प्रहरी कर्मचारी निलम्बित। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।